गलेर बसियो अब यहाँनिर गर्मीमा मान्छे पुरा भिड चारैतिर। स्टेसन के यताबाट होइन एन्ट्री। साथीहरू म छु अहिले हाम्रो विश्वनाथ चारालीमा, हेर्न सक्नुहुन्छ। यो अगाडि जान्छ विश्वनाथ चाराली अनि यता पछाडि उता विश्वनाथ घाटदेखि सिधै यस्तो आएर अनि यता हामीहरू यता अहिले विश्वनाथ चाराली गएको रेलवे स्टेसन म किन जाँदैछु अगाडि म तपाईँलाई देखाइरहने छु। अगाडिको दृश्य सानो छोटो भिडियोहरू बनाएर म देखाउन चाहन्छु। म अहिले हामीहरूको विश्वनाथ चारालीको रेलवे स्टेसन गएको ल, हेर्दै गर्नु होला। ल बसा वर्तमान हामीहरू छौँ 3 जना बाइकमा। पुलिसको डर छ अलिकति, त्यो पनि हेरौँ के हुँदो रहेछ अगाडि। लु लाग्यो है अब। पुलिस गयो मर त्यहाँ बिनाहरूको साह्रो मान्छे। पुलिस चेकिङ ठिकै हो, तर हामीहरूको लागि हो, हामीहरूको सुविधाको लागि। पुलिस प्रशासनहरू पनि धेरै राम्रो हो, किनकि अब गाडी गुडा मान्छेले बिना रुलमा चलाइरहेको हुन्छ। जताभावी रुल रेगुलेसन फलो गराउनको लागि पुलिस प्रशासनको हामीलाई सख्त जरुरत छ, राम्रो पनि हो। ठिकै छ, अब हामीहरू विश्वनाथ चारालीमा छौँ वर्तमान र हामीहरू अहिले मेन हाम्रो चाराली पुलिस पोइन्ट चाराली चोक एउटा हुन्छ, त्यो पार गरेर म तपाईँलाई लिएर जान्छु सिधा हाम्रो विश्वनाथ चाराली रेलवे स्टेसन। त्यहाँनिर ट्रेन आउँछ 11:30-12 बजीतिर आउँछ ल। किन जाँदैछु थाहा हुन्छ भरे। गाडी घोडा पनि बहुत भिडभाड हो बा, पैदल पनि मान्छे त्यतिकै, हिँडेर पनि त्यतिकै, साइकलमा त्यतिकै, बाइकमा त्यतिकै, गाडीमा त्यतिकै, हर जग्गामा। मेन टाउन हामीहरूको चाराली चोक पुलिस पोइन्ट। अब यहाँदेखि हामीहरू जानुपर्छ सिधा, लेफ्ट पनि होइन राइट पनि होइन। मेरो राइट साइड गयो भने चाहिँ फेरि लखिमपुर धेमाजी, मेरो लेफ्ट साइड गयो भने तेजपुर, नगाउँ, गुवाहाटी सबैतिर जान सकिन्छ। र अहिले हामीहरू जान्छौँ सिधा डाइरेक्ट पाबोई रोड भनिन्छ जसलाई। यहाँ सिधैबाट घुवाउँछ मराले ढोकाउँदै क्या। यो रेड लाइट सिग्नलमा चाहिँ अलिकति डर लाग्छ भन्छ, कोही बेला त गलत हुन्छ नि त। हामीहरू रेड लाइट लाग्यो, पुरा भिड ट्राफिक। हामी जानुपर्ने एकदमै सिधा डाइरेक्ट क्या स्ट्रेट। हामीहरू जानुपर्ने डाइरेक्ट। अहिले हामीहरू यहाँनिर सचिनलाई वेट गर्छौँ भाइलाई। अहिले हामीहरू वर्तमान अब स्टेसनतिर लाग्यो हाम्रो पुलिस पोइन्ट विश्वनाथ चारालीबाट पार भएर हामीहरू अहिले लाग्यो अब रेलवे स्टेसन साइड। र अगाडिको दृश्यहरू हेर्दै गर्नुहोस्। यो बाटो चाहिँ कहाँ जान्छ भन्दाखेरि सिलगढी पनि जान्छ, मेरो ससुराली पाबोई।
अझै उता भित्रभित्र जान्दिनँ म जग्गाको नाम, तर मैले जानेकोहरू चाहिँ मैले भनिदिएको। हामी त्यो रोडमा चाहिँ मैले वर्तमान अगाडि त हामी यहाँदेखि गाडीमा जाइन्थ्यो, अब त बाइक भइकन त गाडीमा चढ्नै बिर्सिहाल्यो नि, खालि बाइकमा हिँडिन्छ। बहुत भिडभाड हौ। स्टेसन के यताबाट होइन एन्ट्री, पुरा काम धमाधम चलिरहेछ, बनाउने पुरा रिपेयरिङ चलिरहेछ। रिपेयरिङमा नयाँ बनाएको रहेछ क्या, पहिलेको भन्दा एकदम डिफ्रेन्ट। यहाँबाट हामीले एन्ट्री गर्ने होइन। बाफ्रे सिडी, मान्छे पुरा भिड चारैतिर। गलेर बसियो अब यहाँनिर गर्मीमा। आमा बहुत गर्मी। अहिले यहाँनिर बसिराखेको छ फिलहाल। यहाँनिर एकछिन यहाँनिर रेस्ट गरेको है साथीहरू। तपाईँलाई म ट्रेन त देखाउन सक्दिनँ होला, आजको ट्रेन बहुत लेट, 3 बजी मात्रै आउँछ अरे। अहिले कति बज्यो? अहिले बजेछ 12। ट्रेन देखाउनको लागि त अरू 3 घन्टा वेट गर्नु पर्यो, र म गर्दिनँ होला, जान्छु होला घर। र अहिलेको भिडियोलाई म यतिमा समाप्त गर्न चाहन्छु। फेरि भेटघाट हुने चाहिँ बढिया भिडियो। लाइक, कमेन्ट, सेयर अनि फलो गरिदिनु होला सबैजनाले। अहिले बाई।